अनेगासेव नमस्ते म विजय कुमार चाहिँ आज हामी पढ्दै छौ मुनपप ग्रामर जागो हाता औ भनेर भन्नु भन्ने चाहिँ ग्रामर छ यो पढ्दै छौ यो पनि इन्डाइरेक्ट स्पेज हो छपसुक्सा नै हो खान्जभावम नै हो अप्रत्यक्ष कथन नै हो यो पनि जो चाहिँ दागो आधा भनेर हामीले हिजो पढेका छौँ हिजो एउटा भिडियो दागो आधाको बारेमा चाहिँ अपलोड गरिसकेका छु आज चाहिँ यो जागो आधाको बारेमा पढ्छौँ र समय भएछ भने रागो वा उरागो आधा चाहिँ त्यस पनि बनाउँछ यदि भएन भने चाहिँ आज जागो आधा मात्रै म यसको भिडियो मात्रै अपलोड गर्छु यो पनि राम्रोसँग हेर्नुहोला जागो आधाको अर्थ औँ भनेर भन्नु नेपालीमा चाहिँ जागो आधाको अर्थ हो औँ भनेर भन्नु यसको बारेमा चाहिँ म पहिला नेपाली ग्रामर देखाउँछु त्यसपछि यो हेरौँला जागो आधा इन्डाइरेक्ट फर्म अफ लिस डुको फर्मेट हो यो पनि अप्रत्यक्ष कथन नै हो जागो आधा औँ भनेर भन्नु वा गरौँ भनेर भन्नु कुनै काम चाहिँ गरौँ भनेर भन्नु जस्तै खाँदा भने जानु हो भने खा जागो जाउँ भनेर हेयो भन्छ खाँदा भनेको जानु हो भने यो भोबिल्स भए पनि जागो आधा जोडिन्छ कन्सोनेन्ट भए पनि यो जागो आधा नै जोडिन्छ खाँदा जानु हो भने खा जागो हेयो जाउँ भनेर भन्छ अनि फाबुल मक्ता भात खानु फाप भने भात हो मक्ता खानु मग जागो खाउँ भनेर हेस्सयो भनेपछि भन्यो पासतिर गयो हेयो भनेपछि भन्छ हेस्सयो भनेपछि भन्यो भनिसकेको कुरा भयो पासतिर गयो अनि चाहिँ हागेस्सयो भनेपछि भन्ने छ भन्ने अर्थ लाग्छ यो भन्ने छ भन्ने पढाइ आउँदैन भन्छ वा भन्यो भन्ने लाग्छ त्यसै गरी एङ खाँदा भ्रमर जानु एङ खाजाको हेयो भ्रमर जाउँ भनेर भन्छ घुम्न जाउँ भनेर भन्छ अनि चाहिँ फोदा हेर्नु फोजाको हेस्सयो हेरौँ भनेर भन्यो भन्ने अर्थ लागेको छ जागो आधा औँ भनेर भन्नु जागो आधालाई चाहिँ जागो हेयो भन्यो भने चाहिँ औँ भनेर भन्छ अनि जागो आधालाई जागो हेस्सयो भन्यो भने चाहिँ पासतिर जान्छ औँ भनेर भन्यो भन्ने अर्थ लाग्छ औँ भनेर भन्छ वा औँ भनेर चाहिँ भन्यो भन्नेमा चाहिँ दुईवटाको बारेमा चाहिँ यहाँ छ औँ भनेर भन्छ या औँ भनेर भन्यो के छ हेरौँ जस्तै छिङ्गुगा खाछी खाजाको हियो छिङ्गुगा साथीले खाछीसँगै खाँदा जानु हो भने खाजाको हियो भने चाहिँ जाउँ भनेर भन्छ अब यहाँ छिङ्गुगा खाछी खाजाको हेस्सयो भएको भए यहाँ साथीले सँगै जाउँ भनेर भन्छको ठाउँमा भन्यो भन्ने अर्थ लाग्थ्यो अर्को यहाँ राजु सिगा फाबुल मक्जाको हेस्सयो राजु सिगा यो राजु भन्ने व्यक्तिले फाबुल मक्जाको हेयो भात खाउँ भनेर भन्यो फाप भन्या भात मक्दा खानु फाबुल मक्जाको हेयो भात खाउँ भनेर भन्छ भन्ने अर्थ लाग्थ्यो फाबुल मक्जाको हेस्सयो यहाँ हेस्सयो हाताले हेस बनाएको छ नि पासतिर गयो खाउँ भनेर भन्यो अनि हाताको ठाउँमा हेयो भएको भए चाहिँ खाउँ भनेर भन्छ भन्ने अर्थ लाग्थ्यो छे एजा छिङ्गुगा मेरो केटी साथीले छे एजा छिङ्गुगा मेरो केटी साथीले एङ भ्रमण खाजाको हेयो जाउँ भनेर भन्छ एङ खाजा भने चाहिँ घुम्न जानु भ्रमण गर्न जानु चाहिँ वा घुम्न जानु वा भ्रमण गर्न एङुल खाजाको हेयो भन्छ यो घुम्न जाउँ भनेर भन्छ वा भ्रमण गर्न जाउँ भनेर भन्छ खुबनी उहाँले चाहिँ एउटा मुभी फोदा भने हेर्नु फोजाको हेर्छ भने चाहिँ हेरौँ भनेर भन्नुभयो भन्ने अर्थ लागेको छ यी छिङ्गुगा खाछी खाजाको हेयो साथीले सँगै जाउँ भनेर भन्छ राजुसीगा फाबुल मक्जाको हेस्सयो राजुसी भन्ने व्यक्तिले भात खाउँ भनेर भन्यो एजा छिङ्गुगा एङुल खाजाको हेयो केटी साथीले चाहिँ घुम्न जाउँ भनेर भन्छ वा भ्रमण गर्न जाउँ भनेर भन्छ खुबनी एङारुल फोजाको हेस्सयो भने उसले उनले चाहिँ के भनेर भने त फिल्म हेरौँ भनेर भन्यो भने छ उसले खुबनी त्यो व्यक्तिले उसले चाहिँ एङारुल फोजाको हेस्सयो फिल्म हेरौँ भनेर भन्यो अब यहाँ जागो आधा भने औँ भनेर भन्नु जागो आधालाई चाहिँ कुनै काम गरौँ भनेर भन्नु यो जागो आधालाई चाहिँ
जागो हेयो मात्र बनाउँछ भने औ भनेर भन्छ भन्ने अर्थ लाग्छ। जागो आधालाई यसयो बनाउँछ भने चाहिँ यो औ भनेर भन्यो भन्ने अर्थ लाग्छ। खाँदा जानु खाजाको हेयो भने चाहिँ यो खाऊँ भनेर भन्छ भयो। खाजाको यसयो भने भनेको भए खाउँ भनेर भन्यो भन्ने अर्थ लाग्थ्यो। फाबुल मक्ता भात खानु, फाबुल मक्जाको यसयो भने चाहिँ भात खाउँ भनेर भन्यो भन्ने अर्थ लाग्यो। अब यहाँ चाहिँ यसैको ठाउँमा हेयो भएको भए चाहिँ भन्छ भन्ने अर्थ लाग्थ्यो। फाबुल मक्जाको हेयो भने चाहिँ भात खाउँ भनेर भन्छ भन्ने अर्थ लाग्छ। इयङ खाजा भ्रमण जानु, इयङ खाँदा भ्रमण जानु वा घुम्न जानु। इयङ खाजाको हेयो भने चाहिँ यो घुम्न जाउँ भनेर भन्छ वा भ्रमण गर्न जाउँ भनेर भन्छ। इयङ खाजाको यसो भने चाहिँ यो भ्रमण गर्न जाउँ भनेर भन्यो भन्ने अर्थ लाग्थ्यो। फोदा हेर्नु, फोजाको यसो भने चाहिँ हेरौँ भनेर भन्यो। अब यहाँ यसैको ठाउँमा हेयो भएको भए फोजाको यो हेरौँ भनेर भन्छ भन्ने अर्थ लाग्थ्यो। अब यहाँ छ जागो आधा औँ भनेर भन्नु, यसको फुल सेन्टेन्स छ। गाले भन्छ छिउन सिगा मुरागो हिस्सा अथवा हेयो। छिउन सिगा छिउनजी भन्ने व्यक्तिले मुरागो हेयो के भनेर भन्छ। त्यो छिउनसी भन्ने मान्छेले के भन्दै थियो त्यसले के भन्छ भन्दाखेरि यहाँ ओनुल आज चाहिँ हान्जान हाजाको हेयो। हान्जान आधा भने रक्सी पिउनु, हान्जान हाजाको हेयो भने थियो रक्सी पिउँ भनेर भन्छ। छिउनसीले के भन्यो आज रक्सी पिउँ भन्यो, त्यही रक्सी पिउँ भनेको कुरा उसलाई अर्को साथीलाई भन्दैछ। यी छानुन अधिरो खालकायो भन्छ, दोस्रो पल्टलाई चाहिँ कहाँ जाउँ भन्छ। यो पार्टीको केसमा लाग्छ, यो चाहिँ कतै पिकनिक जाँदा अथवा पार्टीमा जाँदा, कम्पनीको पार्टीमा जाँदा चाहिँ यो परेको हुन्छ। यो इच्छा नुन अधिरो खालकायो भन्छ, इच्छा दोस्रो पल्टलाई चाहिँ अधिरो कतातिर खालकायो जाउँ त भन्छ, दोस्रो पल्ट चाहिँ कतातिर जाउँ भन्छ। यहाँ चाहिँ इल्छाए नुन पहिलो पल्टमा चाहिँ मानी मगो सुनिका धेरै खाइसकेकोले, पहिलो बिहान पख नै धेरै खाइसकेकोले चाहिँ नोरेबाङे गीत गाउने कोठामा चाहिँ खाजाको आनन्दे जाउँ भनेर भन्छ अथवा जाउँ भनेर भन्छन् भन्ने अर्थ लगाएको छ। यो भनेको कस्तो भने इल्छा र इच्छा भनेको, इच्छा भने चाहिँ पार्टीमा गयो, अब चाहिँ पार्टीमा गएपछि त खानेकुरा खाइन्छ, रमाइलो गरिन्छ, त्यही भएर चाहिँ पहिला खाइन्छ, बिचमा फेरि आराम गरिन्छ, फेरि खाइन्छ। अब त्यसको सट्टामा यहाँ चाहिँ पहिलोपल्ट नै धेरै खाएकोले बरु चाहिँ दोस्रोपल्ट गीत गाउने कोठा गएर रमाइलो गरौँ, खानु पर्दैन भन्ने अर्थ लगाएको छ। इल्छाए नुन अधिरो खालकायो, दोस्रो पल्टलाई चाहिँ इच्छाए नुन अधिरो खालकायो, दोस्रो पल्ट चाहिँ कतातिर जाउँ, अब दोस्रो पल्टको पार्टी कतातिर जाने भन्दाखेरि इल्छाए नुन मानी मग सुनिका पहिलोपल्टमै धेरै खाइसकेकोले नोरेबाङे गीत गाउने कोठामा चाहिँ खाजाको आनन्दे जाउँ भनेर भन्छन्। यो चाहिँ उनीहरूले सल्लाह गरेको कुरा भन्दैछ। ओनुल थोइगुन आगो याक्सुगी इच्छायो भन्छ, ओनुल आज चाहिँ थोइगुन आगो छुट्टी गरिसकेपछि, आज कामबाट फर्किसकेपछि याक्सुगी इच्छायो बाछा छ, कसैलाई भेटघाट गर्नु छ, कसैसँग केही बाछा छ भनेर भन्दाखेरि थुवान्सीका थुवान्सी भन्ने व्यक्तिले साम्गेक्साल यो बङ्गुरको मासु मक्जाको आनन्दे खाउँ भनेर भन्छ, खाछी खाल्ले हो सँगै जाने हो भनेर भनेको छ। ओनुल थोइगुन आगो याक्सुगी इच्छायो, आज चाहिँ छुट्टी भइसकेपछि, छुट्टी गरिसकेपछि बाचा छ त, कसैसँग बाचा छ भनेर सोद्धाखेरि थुवान्सीका साम्गेसाल मक्जाको आनन्दे थुवान्सीले बङ्गुरको मासु खाउँ भनेर भन्छ, खाछी खाल्ने हो सँगै जाने हो भनेर भनिरहेछ। यो पनि जागो आधा औँ भनेर भन्नु इन्डाइरेक्ट स्पिच अप्रत्यक्ष कथन। यहाँ पनि हेर्नुहोस् त, छिउन्सी भन्ने व्यक्तिले चाहिँ सोधिरहेछ, छिउन्सीका मुरागो यो छिउन्सी भन्ने व्यक्तिको बारेमा कुरा भइरहेछ। यहाँ दुईवटा व्यक्ति फरक छ, कुरा भइरहेछ यो अर्को पक्षको, यो अपर्थ कुरा भइरहेछ, छिउन्सीको बारेमा कुरा भइरहेछ, तर चाहिँ कुरा गर्ने मान्छे भनेर चाहिँ यो फरक पक्ष हो, त्यो यहाँ छिउन्सी छैन, तर यहाँ कसको बारेमा कुरा भइरहेछ, छिउन्सीको बारेमा कुरा भएको छ। यसलाई चाहिँ त्यही भएर यसलाई इन्डाइरेक्ट भन्छ, यहाँ डाइरेक्ट जो हुनुपर्ने व्यक्ति हो त्यो नभएर त्यही व्यक्तिको बारेमा अर्को पक्षले चाहिँ दोस्रो पक्ष वा तेस्रो पक्षले कुरा गरिरहेछ। छिउन्सीका मुरागो यो, छिउन्सीले के भनेर भन्छ त, छिउन्सीले के भन्छ भन्दाखेरि ओनुल हान्जाको यो आज चाहिँ रक्सी पिउँ भनेर भन्छ। छिउन्सीले चाहिँ रक्सी पिउँ भनेर भने रहेछ एकजना साथीलाई, राम भन्ने साथीलाई चाहिँ छिउन्सीले चाहिँ, छिउन्सी भन्ने व्यक्तिले चाहिँ त्यो भन्यो, अनि राम भन्ने साथीले चाहिँ हरिसँग कुरा गरे जस्तै हो, अर्को साथीसँग कुरा गर्दैछ। अब इछानुन अधिरो खालका दोस्रो पल्टलाई कतातिर जाउँ भन्छ। अब इल्छा भने इल्छा र इच्छा भन्ने पढ्नुपर्छ, पछि हामी पुगाउनुपर्छ। यो इल्छा र इच्छा भन्ने चाहिँ के हो भने चाहिँ कुनै पार्टी गर्न जाँदाखेरि चाहिँ पहिला खाने, त्यसपछि बिचमा रमाइलो गर्ने, फेरि भोक लागेपछि पछि खाने भन्ने हो। अब यसमा चाहिँ
इल्छाई मानी मग सुनिका पहिलोपल्ट नै धेरै खाइसकेको, जो चाहिँ बिहान पखकै पहिलोपटकै खानुपर्ने कुरामा चाहिँ खाने टाइममा चाहिँ धेरै खाइसकेकोले नोरे बाँगे खाजाको आनन्दै गीत गाउने कोठा खाजाको आनन्दै जाउँ भनेर भन्छन्। सबै अगाछन् बिहानै पहिले नै धेरै खाएकोले अब चाहिँ गीत गाउने कोठातिर गएर रमाइलो गरौँ भनेर भन्दाछन् भन्न खोजायो। ओनुल थोइगु नागो याक्सो गिसयो, आज चाहिँ छुट्टी गरिसकेपछि आज कामबाट फर्किसकेपछि याक्सो गिसयो बाचा छ भन्दाले थुवान्सीका, यो थुवान्सीले चाहिँ साम्गेसाल मग्जाको आनन्दै थुवान्सीले चाहिँ बङ्गुरको मासु खाउँ भनेर भन्छ, खाँची खाल्ले हो सँगै जाने हो त भनेर भनिरहेको छ। त्यसै गरी यसको अरू इक्जाम्पल पनि छ जो हामी बनाउँछौँ, यहाँ छ यो बनाउने इतागा मान्नादा एकैछिनपछि भेट्नु, इतागा मान्नायो एकैछिनपछि भेट्नुलाई यहाँ छिउन्सीगा इतागा मान्ना जागो हेयो भना छ। छिउन्सीगा छिउन्सी भन्ने व्यक्तिले इतागा एकछिनपछि मान्ना जागो हेयो भेटौँ भनेर भन्छ। मान्नादा भेट्नु, जागो आधा औँ भनेर भन्नु, मान्ना जागो हेयो भेटौँ भनेर भन्छ। अब मान्ना जागो हेसयो भएको ठाउँमा भएको भए यहाँ भेटौँ भनेर भन्यो भन्ने अर्थ लाग्थ्यो। यदि मान्नादा भेट्नु, मान्नादाको मान्ना जागो हेयो भेटौँ भनेर भन्छ, अनि मान्नादालाई चाहिँ मान्ना जागो हेसयो भनेको भए यहाँ चाहिँ पासतिर जान्थ्यो भेटौँ भनेर चाहिँ भन्छ भन्ने अर्थ लाग्थ्यो। सुरुल मासिदा रक्सी पिउनु, सुरुल मास्यो रक्सी पिउनुलाई अब यहाँ के बनाउनु पर्यो, छिउन्सीगा छिउन्सी भन्ने व्यक्तिले सुरुल मासिदालाई मासी जागो हेयो बनाउनु पर्यो। सुरुल मासिदालाई चाहिँ छिउन्सीगा सुरुल मासी जागो हेयो छिउन्सीले रक्सी पिउँ भनेर भन्छ। खाछी छनेगुल मक्ता, खाछी सँगै छनेको भने साँझको खाना मक्ता खानु, खाछी छनेगुल मक्ता सँगै साँझको खाना खानुलाई चाहिँ अब हामी यहाँ बनाउँदा छिउन्सीगा छिउन्सी भन्ने व्यक्तिले खाछी सँगै छनेगुल यो साँझको खाना मक्तालाई मक्जाको हेयो भने खाउँ भनेर भन्छ। छिउन्सीगा खाछी छनेगुल छिउन्सीगा यहाँ भन्ने खाछी छनेगुल मक्जाको हेयो छिउन्सीले सँगै साँझको खाना खाउँ भनेर भन्छ। अर्को यहाँ थाम्जुए अर्को हप्ता, आउँदो हप्ता चाहिँ थाम्जुए सरी अर्को हप्ता होइसुगुल आधा भने चाहिँ कम्पनीको पार्टी गर्नु, थाम्जुए अर्को हप्ता होइसुगुल हेयो कम्पनीको पार्टी गर्नुलाई छिउन्सीगा छिउन्सी भन्ने व्यक्तिले थाम्जुए अर्को हप्ता होइसुगुल आधालाई चाहिँ हेजागो हेयो, आधालाई हे आजाको हेयो, ए छिउन्सीगा थाम्जुए आजाको हेयो छिउन्सीले अर्को हप्ता होइसिगुल हाजाको हेयो छिउन्सीले अर्को हप्ता कम्पनीको पार्टी गरौँ भनेर भन्छ भन्ने अर्थ लगाउने। त्यसैले अब यहाँ चाहिँ इछारो दोस्रोपल्ट चाहिँ नोरेबाङ्गे खाँदा भन्छ गीत गाउने कोठा जानु, इल्छारो दोस्रोपल्टलाई इछारो सरी दोस्रोपल्ट चाहिँ नोरेबाङ्गे गीत गाउने कोठा खाँदा जानु हुन्छ। अब यसलाई चाहिँ के बनाउनु पर्यो भने छिउन्सीगा छिउन्सी भन्ने व्यक्तिले इछारो दोस्रोपल्ट चाहिँ नोरेबाङ्गे खाँदालाई खाजाको हेयो भन्नु पर्यो। छिउन्सीगा इछारो नोरेबाङ्गे खाजाको हेयो भन्नु पर्यो, छिउन्सीले दोस्रोपल्ट चाहिँ यो गीत गाउने कोठातिर जाउँ भनेर भन्छ भन्ने अर्थ लगाउनु पर्यो। अब यसको चाहिँ यो माथिको खाली ठाउँमा जे जे भर्नु पर्थ्यो त्यो सबै यहाँ छ, यहाँनिर छ म देखाउँछु एक एक गरेर। अब यहाँ चाहिँ एक नम्बरमा छ सुरुल मासिदा रक्सी पिउनु, यहाँ चाहिँ यसको बनायो सुरुल मासिदालाई चाहिँ छिउन्सीगा सुरुल मासी जागो हेयो यो बनाउने, यहाँ चाहिँ यो राख्ने है एक नम्बरको लिएर यता राख्ने हो। सुरुल मासिदालाई चाहिँ छिउन्सीगा सुरुल मासी जागो हेयो छिउन्सीले रक्सी पिउँ भनेर भन्छ। त्यसपछि अब यता छ चाहिँ के छ, यहाँ चाहिँ यसलाई म यसलाई यहाँ माथि सार्नुपर्ने भयो। दुई नम्बरमा चाहिँ यहाँ चाहिँ के जोड्नु पर्यो भने माथि के भनेको छ भने यहाँ छ खाछी छनेगुल मगायो सँगै साँझको खाना खान्छौँ छ। अब यसलाई चाहिँ छिउन्सीगा छिउन्सी भन्ने व्यक्तिले छिउन्सीगा छिउन्सी भन्ने व्यक्तिले चाहिँ खाछी छनेगुल मक्चाको हेयो बनाउने,
छिउन्सीका खाछी छनेगुल मक्जाकै हो। छिउन्सी भन्ने व्यक्तिले खाछीसँगै छनेगुल मक्जाकै हो, साँझको खाना खाऊँ भनेर चाहिँ भन्छ भन्ने अर्थ लगाउने। त्यसै चाहिँ अब यहाँ चाहिँ थाम्जुए होइसिगुल हादा हे हो, अर्को हप्ता कम्पनीको पार्टी गर्छौँ भन्नेलाई चाहिँ छिउन्सीका छिउन्सी भन्ने व्यक्तिले चाहिँ थाम्जुए अर्को हप्ता होइसिगुल कम्पनीको पार्टी हाजाको हे हो। छिउन्सी भन्ने व्यक्तिले अर्को हप्ता कम्पनीको पार्टी गरौँ भनेर भन्छ भन्ने अर्थ लगाउने। अब यहाँ चाहिँ इछारो दोस्रोपल्टलाई चाहिँ नोरेबाङ्गे खाना गीत गाउने कोठामा जानु भन्ने अर्थ लाग्छ। छिउन्सीका छिउन्सी भन्ने व्यक्तिले इछारो दोस्रोपल्टलाई चाहिँ नोरेबाङ्गे खाजाको यो गीत गाउने कोठा जाउँ भनेर भन्छ। यहाँ चाहिँ एक नम्बरमा जोड्ने सुरुलमा सिजाको यो छिउन्सीका सुरुलमा सिजाको यो छिउन्सी भन्ने व्यक्तिले रक्सी पिउँ भनेर भन्छ। दुई नम्बर राख्ने छिउन्सीका खाछी छनेगुल मक्जाको यो छिउन्सी भन्ने व्यक्तिले सँगै साँझको खाना खाऊँ भनेर भन्छ। तिन नम्बरमा राख्ने थाम्जे होइसी घाजाको यो छिउन्सीका थाम्जे होइसिगुल हाजाको यो छिउन्सीले अर्को हप्ता चाहिँ कम्पनीको पार्टी गरौँ भनेर भन्छ। अनि अर्को यहाँ चाहिँ चार नम्बरमा राख्ने छिउन्सीका इछारो नोरेबाङ्गे खाजाको हो, छिउन्सी भन्ने व्यक्तिले दोस्रोपल्टलाई चाहिँ गीत गाउने कोठामा जाउँ भनेर भन्छ भन्ने अर्थ लगाएछ। अब त्यसै गरी अर्को ग्रामर छ मुनपप ई ग्रामर टूमा चाहिँ रागो अथवा उरागो आधा यो पनि भनेर भन्नु नै हो। यसको बारेमा चाहिँ के फरक छ मैले सुरुको भिडियोमा चाहिँ भनिदिएको छु, सबै राखिदिएको छु, रागो दागो जागो न्यागो सबै जो चाहिँ आधा पढ्न नै बाँकी छ। रागो अथवा उरागो आधा भनेर भन्नु मुनपप ई ग्रामर टूमा भोबेल आउँदा यहाँ चाहिँ रागो आधा जोडिन्छ, कन्सोनेन्ट आउँदा चाहिँ उरागो आधा जोडिन्छ। यदि दा हटाउँदा भिएसटीमा भोबेल छ भने रागो आधा जोडिन्छ, कन्सोनेन्ट छ भने उरागो आधा जोडिन्छ। अब यो चाहिँ केमा हो भने हेर्नुहोस् है, यहाँ छाम कन्सोनेन्टमा चाहिँ रागो अथवा उरागो आधा भनेको छ, कन्सोनेन्ट हुँदा चाहिँ उरागो आधा जोडिन्छ, भोबेल छ भने रागो आधा जोडिन्छ। यो केमा भोबेल छ भने चाहिँ रागो आधा उरागो आधा, कन्सोनेन्ट छ भने चाहिँ सरी कन्सोनेन्ट छ भने चाहिँ उरागो आधा, भोबेल छ भने रागो आधा जोडिन्छ भनेर भनेको छ। रागो आधा अथवा उरागो आधा जसको अर्थ चाहिँ भनेर भन्नु, यो चाहिँ आदेश दिँदा प्रयोग गरिन्छ, कसैलाई आदेश दिँदाखेरि प्रयोग गरिन्छ। रागो आधा उरागो आधा, भोबेल छ भने उरागो आधा, अनि सरी कन्सोनेन्ट छ भने, यदि दा हटाउँदा अन्तिममा कन्सोनेन्ट छ भने उरागो आधा जोड्ने, भोबेल छ भने रागो आधा जोड्ने, र अन्तिम अक्षर र छ भने रलाई हटाएर चाहिँ के जोड्ने, रागो आधा नै जोडिन्छ। अन्तिम अक्षर र छ भने पनि रलाई हटाएर रागो आधा जोडिन्छ। भोबेल आउँदा चाहिँ रागो आधा, कन्सोनेन्ट आउँदा चाहिँ उरागो आधा, तल र छ भने रलाई हटाएर चाहिँ रागो आधा नै जोडिन्छ। यो हामी पढ्छौँ यसको बारेमा, पहिला एकछिन यसलाई नेपालीमा हेरौँ त्यसपछि। अब चाहिँ भिएसटीमा रागो आधा उरागो आधा नुहोस् भनेर भन्नु वा नु भनेर भन्नु, यो चाहिँ आदेश दिँदा चाहिँ प्रयोग गरिन्छ। यो कसलाई चाहिँ यो गर्नुहोस् भनेर चाहिँ भन्दा प्रयोग गरिन्छ। यो पनि इन्डाइरेक्ट नै हो, इन्डाइरेक्ट स्पेस हो। यहाँ पनि यो अप्रत्यक्ष कथन नै हो, भोबेल आउँदा रागो, कन्सोनेन्ट आउँदा उरागो। जस्तै ओदा आउनु, ओरागो आउनुको आउनु भनेर चाहिँ हाँस्यो भन्नुहुन्छ भन्ने अर्थ लगाएको छ। ओदा आउनु ओरागो हाँस्यो आउनुहोस् भनेर भन्नुहुन्छ। इरादा काम गर्नु, इरागो हाँस्यो काम गर्नुहोस् भनेर भन्नुभयो। त्यसै अर्को चाहिँ छिबे ओदा घरमा आउनु, छिबे ओरागो हेसयो घरमा आउनुहोस् भनेर भन्नुभयो, अथवा आउनु भनेर भन्यो भन्ने अर्थ लाग्छ। अनि माराधा कुरा गर्नु, मारागो हेसयो कुरा गर्नु भनेर भन्यो वा भन्यो भन्ने अर्थ लाग्छ। रागो आधालाई चाहिँ रागो हेयो भने चाहिँ भन्छ भन्ने अर्थ लाग्यो, रागो हेसयो भने चाहिँ यहाँ चाहिँ भन्नुको चाहिँ भन्यो भन्ने अर्थ लाग्छ भने हेयो भने भन्छ भन्ने अर्थ लाग्छ। यो पनि पास्ट प्रेजेन्ट अघिको जस्तै बनाउन सकिन्छ। साझाङ निम्के साउजीले चाहिँ सामुसिरे अफिसमा ओरागो आउनु भनेर चाहिँ अथवा आउनुहोस् भनेर आशिषय भन्नुभयो भनेको छ। साझाङ निम्के सामुसिरे ओरागो आशिषय साउजीले अफिसमा आउनुहोस् भनेर भन्नुभयो। यो चाहिँ साउजीले के गरेको, यो आदेश दिएको त
तपाईँ अब अफिसमा आउनुहोस् त भनेर भनेको हो। यो पनि अप्रत्यक्ष कथन छ। साउजीले चाहिँ एउटा राम भन्ने पक्षलाई व्यक्तिलाई भन्यो, अनि राम भन्ने व्यक्तिले अर्को श्याम भन्ने व्यक्ति वा उसको साथीलाई भन्दैछ। साउजीसँग साउजीले आफूलाई भनेको कुरा ऊ अर्को मान्छेलाई सुनाउँदैछ, यहाँ दोस्रो पक्षलाई सुनाइरहेछ। साजाउनु के छ, सामुसीले ओरागो आशेष चाहियो। साउजीले चाहिँ अफिसमा आउनुहोस् भनेर भन्नुभयो अथवा आऊ भनेर भन्नुभयो भन्ने अर्थ लाग्छ। फान्जाङनिम के छ, पाल्ली इरो लाराको आशिष छ। फान्जाङनिम के छ भने यो सुपरभाइजरले त्यहाँको क्याप्टनले चाहिँ पाल्ली छिट्टै इरुल काम हाराको गर्नुहोस् भनेर आशिष छ भन्नुभयो अथवा भने भन्न पनि पाइयो। फान्जाङनिम के छ, त्यहाँको क्याप्टनले वा सुपरभाइजरले पाल्ली इरुल हाराको आशिष छ छिट्टै काम गर्नुहोस् भनेर भन्यो अथवा भन्नुभयो। छे छिङ्गुरुल मेरो साथीले चाहिँ छिबे घरमा ओरागो हेसय आऊ भनेर भन्यो अथवा घरमा आउनु भनेर चाहिँ भन्यो भन्ने अर्थ लगाउनु पर्यो। छे छिङ्गुरुल मेरो साथीले चाहिँ छिबे घरमा ओरागो आऊ भनेर चाहिँ हेसय भन्यो अथवा मेरो साथीले घरमा आऊ भनेर भन्नुभयो भन्नु पाइयो। खुगा उसले सरी नुगा कसले खुगन मारुल हारागो हेसय कसले त्यस्तो कुरा गर्यो भनेर चाहिँ भन्यो, उसले चाहिँ सोधेछ। नुगा खुगन मारुल हाराको हेसय कसले त्यस्तो कुरा चाहिँ गरेको अथवा कसले त्यस्तो कुरा गर्नुभयो भनेर चाहिँ हेसय भन्नुभयो वा भन्यो भनेर चाहिँ यहाँ पनि भनेको छ। अब हामी अघि ठाउँमा फर्किन्छौँ। यहाँ स्पष्ट भनेको छ कुन अवस्थामा के जोड्ने भन्दाखेरि यहाँ कन्सोनेन्ट छ भने उराको आधा इक्ता पढ्नु, इलगुराको आधालाई चाहिँ पढौँ भनेर भन्छ। अनि चाहिँ भोबेल छ भने रागो आधा जोड्ने, सादा किन्नु सारागो हेयो किनौँ भनेर भन्छ। मान्दुला बनाउनु मान्दुल रागो हेयो बनाउनुको बनाऊ भनेर भन्छ वा बनाउनुहोस् भनेर भन्छ भन्ने अर्थ लगाउने। रागो उरागोको आधा रागो आधा उरागोको आधाको अर्थ चाहिँ नु भनेर वा नुहोस् भनेर भन्नु यो आदेश दिँदा चाहिँ लाग्छ। केही कुराको आदेश दिएर चाहिँ भनेको छ भने अप्रत्यक्ष कथनमा यसको प्रयोग गरेको हुन्छ, आदेश दिएर चाहिँ प्रयोग गरिएको हुन्छ। इलगुरागो यो इलगुरागो आधा पढ्नुहोस् भनेर भन्छ वा पढ्नुहोस् पढ्नु भनेर भन्छ। सादा किन्नु सारागो आधा किन्नु भनेर भन्छ वा किन्नुहोस् भनेर भन्छ। मान्दुल्ला बनाउनु मान्दुल रागो आधा बनाउनुहोस् भनेर भन्छ वा बनाउनु भनेर भन्छ भन्नुहुन्छ। त्यो नाउन बिच चाहिँ फरक पर्छ। अगाडिको सेन्टेन्समा नाउन चाहिँ के छ, खङजाङजाङनिम म्यानेजर ज्यूले चाहिँ अथवा म्यानेजरले म रागो के भनेर हाँस्यो भन्नुहुन्छ भनेर छ। खङजाङजाङनिम म्यानेजरले चाहिँ म रागो हाँस्यो के भनेर भन्नुहुन्छ। म्यानेजरले अघि के भन्दै हुनुहुन्थ्यो त्यो के भनेर भन्नुभयो भन्दाखेरि यहाँ ओनुल आज चाहिँ मोतु होइसाए सबैजना कम्पनीमा छामसक हारागो सहभागी हुनुहोस् भनेर हाँस्यो भन्नुहुन्छ। म्यानेजरले के भनेछ भने आज सबैजना कम्पनीमा चाहिँ सहभागी हुने भनेछ, त्यही भनेको कुरा अर्को साथीलाई भन्दैछ। खङजाङजाङनिम म्यानेजरले चाहिँ मोरागो हाँस्यो के भनेर भन्छ भन्दाखेरि उनुन मोदु भइसिके छामसक हाराको हाँस्यो आज सबैजना कम्पनीमा सहभागी हुनुहोस् भनेर भन्नुहुन्छ भनेको छ। साजाङनिम के छ, आजिक आन ओसेन्ने भन्छ। साजाङनिम के छ, साउजी चाहिँ आजिक अहिलेसम्म आन ओसेन्ने आउनु भएको छैन त भनेर सोधिरहेछ। साउजी अहिलेसम्म आउनु भएको छैन भनेर सोद्धाखेरि ने छोगुङ नुजुल खत खातायो हजुर अलिकति ढिलो होला जस्तो छ, ढिलो होला जस्तो लागेर चाहिँ उरी मन्ज मगुरागो हाँस्यो हामीलाई पहिला चाहिँ खानुहोस् भनेर भन्नुहुन्छ भनेर भन्छ। साजाङनिम आजिक आनुसेन्ने साउजी अहिलेसम्म आउनु भएको छैन त भन्दाखेरि ने छोगुङ नुजुल खत खातायो अलि चाहिँ ढिलो होला जस्तो छ, उहाँ अलि ढिलै आउनुहुन्छ जस्तो छ र उरी मन्ज मगुरागो हाँस्यो हामीलाई पहिला खानुहोस् भनेर भन्नुभएको छ। साउजीले चाहिँ म ढिलो आउँछु तपाईँ खाँदै गर्नुहोस् भनेर भनेको रहेछ। त्यसै गरेपछि अरेप चिया नास्यो गाह्रो छैन, अरेप त कठिन हुनु गाह्रो हुनु डिफिकल्ट हुनु, अरेप चिया नास्यो गाह्रो त छैन नि कठिन त छैन नि भनेर सोद्धाखेरि छोगुम अरे वस अलिकति त गाह्रै भएको थियो, हाङ्गुङ छिङ्गु हान्थे कोरियन साथीले चाहिँ थुवा दल्लाको हेर्छयो सहयोग गरिदिन्छु भनेर चाहिँ हेर्छ भन्यो भनेर यहाँ भनेको छ। यहाँ सोधिरहेछ
अरियोप जी आना से गाह्रो भएको छैन, तपाईले यो काम गर्न गाह्रो भइरा छैन, यो गाह्रो लागिरा छैन भनेर सोध्दाखेरि उले भन्छ छगुम अरेवस अलिकति गाह्रो भएकोले अथवा अलिकति गाह्रो नै छ, तैपनि हाङ्गुक छिन्गु आन्थे कोरियन साथीले थुवा दाल्लाको यसै सहयोग गरिदिन्छु भनेर चाहिँ भनेको छ भनेर भनेको छ। कोरियन गाह्रो त छ, गाह्रो त भयो किन नहुनु गाह्रो छ, तैपनि चाहिँ यो कोरियन साथीले सहयोग गर्छु भनेर भनेको छ भन्ने अर्थ लगाएको छ। त्यसै गरी अब तलतिर जान्छौँ, रागो आधा सायङ यस चाहिँ फुगी छ र मुन्चाङ मनसङ आसे भन्छ, रागो आधाको प्रयोग गरेर उदाहरण जस्तै वाक्यलाई पुरा गर्नुहोस् भन्ने छ यहाँ। अब यो एकछिन हेर्छौँ, पहिला यहाँ छ इक्जाम्पल फुगी उदाहरणमा छ इतागा छना हाँस्यो हो, एकछिनपछि फोन गर्नुहोस्, इतागा एकछिनपछि छना हाँस्यो फोन गर्नुहोस् भन्छ। छिउन्सीका छिउन्सी भन्ने व्यक्तिले इतागा एकछिनपछि एकैछिनपछि चाहिँ छना हारागो हेस्यो फोन गर्नुहोस् भनेर भन्यो अथवा भन्नुभयो भनेर भनेको छ। छिउन्सीका इतागा छना हारागो हेस्यो, छिउन्सीले एकछिनपछि फोन गर्नुहोस् भनेर भन्छ अथवा सरी भन्यो वा भन्नुभयो भन्ने अर्थ लगाएको छ। त्यसै गरी मन्ज खास्यो पहिला जानुहोस् भन्नेलाई चाहिँ बनाउनु छ, मन्ज खास्यो पहिला जानुहोस्, छिउन्सीका मन्ज खारागो हेस्यो, छिउन्सीका मन्ज खारागो हेस्यो, छिउन्सीले चाहिँ पहिला जानुहोस् भनेर भन्नुभयो अथवा भन्यो भन्ने अर्थ लगाउने। नुच्ची मास्यो ढिलो नगर्नुहोस्, नुत्ता ढिलो हुनु, नुच्ची मास्यो ढिलो नगर्नुहोस् यहाँ बनाउनु पर्यो, छिउन्सीका नुच्ची मातालाई नुच्ची मारागो हाँस्यो अथवा छिउन्सीका नुच्ची मारागो हेस्यो, छिउन्सीले ढिलो नगर्नु भनेर चाहिँ भन्यो वा ढिलो नगर्नुहोस् भनेर भन्नुभयो भन्ने अर्थ लगाउन सकियो। तुगौन ओसुल इबुस्यो, तुगौन तुकाउन ओसुल इबुस्यो, तुगौन भने बाक्लो खालको तातो कपडा चाहिँ इबुस्यो लगाउनुहोस् रे, तुगौन ओसुल इबुस्यो तातो कपडा लगाउनुहोस् बाक्लो कपडा लगाउनुहोस् भन्दाखेरि छिउन्सीका छिउन्सीले चाहिँ तुगौन ओसुल तातो कपडा इबु रागो हेस्यो, छिउन्सीले चाहिँ यो तातो कपडा लगाउनुहोस् अथवा बाक्लो कपडा लगाउनुहोस् भनेर भन्यो वा भन्नुभयो। एगिए थामुस्यो यहाँ राख्नु, एगिए भने यहाँ थाम्दा राख्नुलाई थामुस्यो राख्नुहोस् भन्ने अर्थ लगाएको छ। छिउन्सीका छिउन्सीले चाहिँ एगिए यहाँ थाम्दालाई चाहिँ थामु रागो हेस्यो, छिउन्सीले यहाँ चाहिँ राख्नु भनेर भन्यो वा राख्नुहोस् भनेर भन्यो भन्ने अर्थ लगाइरहेको छ। अब यो सबैको यहाँ चाहिँ छ है, यसमै राखेको छ। अब यहाँ चाहिँ एक नम्बरको खाली ठाउँमा चाहिँ के भन्नु पर्ने भने मग मन्ज खास्यो पहिला जानुहोस्लाई छिउन्सीका मन्ज खारागो यो, छिउन्सीले पहिला जानुहोस् भनेर भन्छ अथवा छिउन्सीका मन्ज खारागो यसो भनेपछि छिउन्सीले पहिला जानुहोस् भनेर भन्यो भन्ने अर्थ लगाउनु है। अब नुच्ची मास्यो ढिलो नगर्नुहोस्, अब यहाँ चाहिँ छिउन्सीका नुच्ची माल्लागो यो, छिउन्सीले चाहिँ ढिलो नगर्नुहोस् भनेर भन्छ, यो नेगेटिभ बनाउँदा जी माल्लागो हाता है, नुच्ची माल्लागो हाता, यो पनि हामी पढ्न बाँकी छ जो अघि सुरुमा हेडिङमा हिजोको भिडियोमा अथवा दागो आधा भन्ने भिडियोमा चाहिँ राखिदिएको छु र त्यसको बारेमा डिटेल यो आज चाहिँ भेट्न होला, अर्को न्यागो आधासँग म पढाउनेछु त्यो हालिदिन्छु, अब त्यो भिडियो पनि अपलोड गरिदिन्छु। यो दल्लाको जी माल्लाको आधा, छिउन्सीका नुच्ची माल्लाको यो, छिउन्सीले चाहिँ ढिलो नगर्नुहोस् भनेर भन्छ भन्नु पनि पाइयो अथवा छिउन्सीका नुच्ची माल्लाको हेयो भने चाहिँ भन्छ भयो भने यसलाई चाहिँ हेस्यो भने चाहिँ भन्यो भन्ने अर्थ लगाउनु पर्यो। यहाँ पनि छिउन्सीका नुच्ची माल्लाको हेस्यो, छिउन्सीले चाहिँ ढिलो नगर्नुहोस् भनेर भन्यो वा छिउन्सीले ढिलो नगर्नुहोस् भनेर भन्नुभयो भन्ने अर्थ लगाउन सकिन्छ, हेयो भने चाहिँ भन्छ भन्ने अर्थ लगाउन सकियो। तुगौन ओसुल इबुस्यो तातो कपडा लगाउनुहोस्, यो बाक्लो कपडा लगाउनुहोस् भन्दा यहाँ छिउन्सीका तुगौन ओसुल इबुरागो यो, छिउन्सीले चाहिँ यो बाग्लो कपडा यो तातो हुने खालको कपडा न्यानो हुने खालको कपडा चाहिँ लगाउनुहोस् भनेर भन्छ अथवा लगाउनुहोस् भनेर भन्नुहुन्छ भन्ने अर्थ लगाउने। छिउन्सीका छिउन्सीले तुगौन ओसुल तातो कपडा चाहिँ इबुरागो यो लगाउनुहोस् भनेर भन्छ अथवा भन्नुहुन्छ। एगिए थामुस्यो यहाँ राख्नुहोस् भन्छ, एगिए यहाँ थामुस्यो राख्नुहोस्, छिउन्सीका छिउन्सीले चाहिँ एगिए यहाँ थामुरागो यो यहाँ राख्नुहोस् भनेर भन्छ, छिउन्सीका एगिए थामुरागो हेस्यो भनेर पास्ट बनाएको भए यहाँ छिउन्सीले यहाँ राख्नुहोस् भनेर भन्यो वा भन्नुभयो भन्ने अर्थ लगाउन सकिन्थ्यो। अब यो माथिको इक्जाम्पल छिउन्सीका मगजाको छिउन्सीका मन्ज खाराको यो, छिउन्सीले पहिला जानुहोस् भनेर भन्छ,
वा पहिला जानुस् भनेर भन्नुभयो भन्ने भन्नुहुन्छ भन्ने अर्थ लगाउन सकिन्छ। छिउन्सीका नुची माल्ला गयो, छिउन्सीले चाहिँ ढिलो नगर्नुहोस् भनेर भन्छ वा भन्नुहुन्छ। अनि यो तुगन ओसुल इबुसिदा, छिउन्सीका तुगन ओसुल इबुरा गयो, छिउन्सीले चाहिँ तातो कपडा वा न्यानो हुने खालको कपडा चाहिँ लगाउनुहोस् भनेर भन्छ वा भन्नुहुन्छ। छिउन्सीका एगिए थामुसियो, यहाँ राख्नुलाई चाहिँ छिउन्सीका एगिए थामुरा गयो, छिउन्सीले चाहिँ यहाँ राख्नुहोस् भनेर भन्छ वा भन्नुहुन्छ भन्ने अर्थ लगाउन सक्यो। अब यो भिडियो चाहिँ तपाईँको जाको आधा र रागो आधाको बारेमा चाहिँ यो भिडियो भयो। अब चाहिँ न्यागो आधा, दल्लाको आधा, जुराको आधा, तिनीहरूको त्यो अप्रत्यक्ष कथन अझै बाँकी छ। यसको बारेमा म चाहिँ अहिले बनाउँदा यो भिडियो अझै लामो हुन्छ, लामो भएपछि तपाईँलाई हेर्न मन बोर लाग्छ, त्यही भएर यो पनि अझै छोटो बनाउने इच्छा थियो। त्यही पनि के गर्दाखेरि यति लामो भइहाल्यो, प्रायः भिडियो चाहिँ मैले छोटो बनाउन खोज्दा पनि लामो भइहाल्छ। म अलिकति डिटेल रूपमा बुझाउन खोज्दा चाहिँ भिडियो जति छोटो गरौँ भन्दाखेरि अलिकति लामो भइहाल्छ, र यो भिडियो पनि नआत्तिएर ज्याउ लाग्छ भने भिडियोलाई पज गरेर बिस्तारै हेरे नि हुन्छ। आज चाहिँ पहिलो दिन नभएपछि जागो आधा मात्र पढ्नुहोस्, त्यसपछि रागो आधाको बारेमा पढे नि हुन्छ। सक्छ सक्नुहुन्छ भने एकैचोटि हेर्नु, सक्नुहुन्छ हुन्न भने पहिला जागो आधा पढ्नुहोस्, त्यसपछि रागो आधाको, यो चाहिँ दुइटा क्रममा राखिदिएको छु। बाँकी अप्रत्यक्ष कथनको लागि अर्को एउटा वा दुइटा भिडियो अझै बन्छ होला ल। यो भिडियो चाहिँ राम्रोसँग हेर्नुहोला, मन पर्यो भने चाहिँ कमेन्ट लाइक सब्सक्राइब भन्नु चाहिँ नभोल्ला, त्यो पनि गर्नुहोला ल। यदि चाहिँ यो भिडियो साँझतिर हेर्दै हुनुहुन्छ, रातितिर हेर्दै हुनुहुन्छ भने ह्याव अ नाइस ड्रिम। यदि यो भिडियो चाहिँ बिहानतिर मर्निङको टाइम हेर्दै हुनुहुन्छ भने ह्याव अ गुड डे।